morning children and welcome to the history class. Today I am going to deal with the questions from previous year's madhyamik examination. र पढाउनु भन्दा अगाडि म के गर्छु भन्दाखेरि हाम्रो माध्यमिक एक्जामिनेसनमा हिस्ट्रीको पाँचवटा ग्रुपमा बाँडेको हुन्छ. ठीक छ. ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी, ग्रुप ई. ग्रुप ए हुन्छ एमसीक्यू टाइप जो आउँछ 20 वटा क्वेशन है, 1 मार्क्सको हुन्छ र टोटल भयो 20. त्यसरी नै ग्रुप बी मा हुन्छ अगेन 1 वर्ड टाइप हुन्छ, त्यो हुन्छ 16 वटा आउँछ र 1 मार्क्सकै हुन्छ, टोटल हुन्छ 16. त्यसरी नै ग्रुप सी हुन्छ जहाँनिर 2 मार्क्सको आउँछ, 11 वटा गर्नुपर्छ र टोटल भयो 22, 22. त्यसरी नै ग्रुप डी मा आउँछ 6 मार्क्सको 6 वटा गर्नुपर्छ, 4 मार्क्सको, त्यो भयो टोटल 24. र लास्ट ग्रुप ई, यो भयो ग्रुप ई. यसमा चाहिँ एउटा मात्रै गर्नुपर्छ, हुनु चाहिँ 3 वटा क्वेशन हुन्छ, अप्सनमा हुन्छ, बट यु हेभ टु डु ओन्ली अटेम्प्ट ओन्ली 1 क्वेशन. सो इच क्वेशन क्यारिज 8 मार्क्स ओन्ली, द्याट मिन्स टोटल भयो 80. र यो सबलाई टोटल गर्दाखेरि हामीले हेऱ्यौँ भने 90 हुन्छ, तर एक्जाम त कति मार्क्सको हुन्छ? 100 मार्क्सको हुन्छ. सो 10 मार्क्स चाहिँ कहाँ गयो भन्दाखेरि आइएफई भन्छ, सर्टमा लेखेको मैले. आइएफई यानि कि इन्टरनल फर्मेटिभ इभ्यालुएसन. यो चाहिँ हामीले इन्टरनली तिमीहरूलाई मार्क्स दिएको हुन्छ जुन तिमीहरूको माध्यमिकमा स्कुलबाट पठाइन्छ. सो टोटल भयो हाम्रो 100. र आज चाहिँ म के गर्छु भन्दाखेरि हाम्रो सिलेबस झन्डै तिमीलाई याद छ, च्याप्टर्स 8 वटा छ, हिस्ट्री हो. अब त नर्मल स्कुल लाग्यो भने पनि हामीले कम्प्लिट गर्नु हामीलाई साह्रो पर्छ. त्यसले गर्दा म के गर्नेवाला भएको छु भन्दाखेरि प्रिभियस इयर्स जुन माध्यमिकमा पहिलाको वर्षहरूमा जुन जुन क्वेसन्स आएको छ त्यो क्वेसन्सहरू डिल गर्नेवाला छु. र अब हाम्रो न्यू सिलेबस बङ्गाल बोर्डले इन्ट्रोड्युस गरेको थियो 2016 देखि. सो भनेपछि 2017 चाहिँ भयो हाम्रो फर्स्ट न्यू सिलेबसको माध्यमिक. यो याद राख्नु, यो एमपी जुन छ माध्यमिक न्यू सिलेबसमा है, माध्यमिक फेरि 2017 दिन सुरु भएको नबुझ्ने फेरि, हो त. न्यू सिलेबसमा जुन छ न्यू सिलेबस चाहिँ सुरु भयो फर्स्ट ब्याच अफ माध्यमिकको 2017. सो आज म तिमीहरूलाई 2017 को क्वेसन्स डिल गर्नेवाला छु. ठिक छ. तर अब क्वेसन डिल गर्नेवाला छु भन्दा म यहाँनिर अब्जेक्टिभ पढाउन त सक्दिनँ, 2 मार्क्ससम्म म पढाउन सक्दिनँ. र म आइएम गोइङ टु स्टार्ट फ्रम ग्रुप ई. त्यो चाहिँ हो तिमीहरूको एसे टाइप लङ आन्सर. ठिक छ. र त्यो क्वेसन मैले अलरेडी यहाँ लेखेको छु, त्यहाँ 3 वटा आउँछ मैले भनेको छु. ग्रुप ईबाट 3 वटा क्वेसन आएको हुन्छ, अप्सनमा हुन्छ, तिमीहरूले गर्नुपर्छ खालि एउटा. सो नम्बर म 3 वटा डिल गरिदिन्छु. आज त गर्दिनँ, 2017 देखि 20 अब हाम्रो झन्डै 4 वर्ष भयो, तिम्रो 21 को ब्याचको हो होइन. 4 वर्षको म के अरे पढाउँछु. तर अब आज एउटै उसमा हुँदैन, कमिङ डेजमा जुन भिडियोजहरू बनिँदै जान्छ तिमीले रेगुलर फलो गर्नु. र अब्जेक्टिभहरू जुन छ योहरू चाहिँ म भिडियोको डिस्क्रिप्सनमा लिङ्कमा हालिदिएको हुन्छु. ठिक छ. लङ आन्सर्स जुन छ हुनसक्छ म यो के अरे ग्रुप डी पनि डिस्कस गराउँछु टाइम पायो भने होइन. तर लङ आन्सर्स म यहाँ पढाउँदैछु, ग्रुप डीको पनि म तिमीहरूलाई पढाउँछु. तर आज चाहिँ म तिमीहरूलाई अब्जेक्टिभ चाहिँ म तिमीहरूलाई डिस्क्रिप्सनमा दिएको हुन्छु. र आज हामी के गर्छौँ भन्दाखेरि 2017 मा आएको ग्रुप ई को नम्बर 1 क्वेसन त्यो चाहिँ हो व्हाट वाज द एङ्ग्लिसिस्ट ओरिएन्टलिस्ट कन्ट्रोभर्सी इन द फिल्ड अफ एजुकेसन. सेकेन्ड पार्टमा छ डिस्कस द रोल अफ कलकत्ता युनिभर्सिटी इन द स्प्रेड अफ हायर एजुकेसन. ठिक छ. सो आज हामीले पढ्नुपर्छ ओरिएन्टलिस्ट कन्ट्रोभर्सी, सरी के अरे एङ्ग्लो ओरिएन्टलिस्ट कन्ट्रोभर्सी. र एङ्ग्लो ओरिएन्टलिस्ट कन्ट्रोभर्सी सुरु गर्नुभन्दा अगाडि एउटा सानो पोइन्ट के हुन्छ भन्दाखेरि तिमीहरूको म लेख्दैछु, यसलाई भन्छ चार्टर एक्ट अफ 1813, 1813 को चार्टर एक्ट. र यो चाहिँ के हो भन्दाखेरि दिस एक्ट वाज पास्ड बाई द ब्रिटिस पार्लियामेन्ट इन द इयर 1813. र यो चार्टर एक्टमा चाहिँ के थियो भन्दाखेरि ब्रिटिस पार्लियामेन्ट डिसाइडेड टु इन्ट्रोड्युस वेस्टर्न एजुकेसन इन इन्डिया. यानि कि ब्रिटिस पार्लियामेन्टले जुन चार्टर एक्ट पास गरे 1813 मा, यसको आधारमा अब भारतले के पाउने भयो भन्दाखेरि पश्चिमे शिक्षा यानि कि वेस्टर्न एजुकेसन, वेस्टर्न इन्ट्रोडक्सन अफ वेस्टर्न एजुकेसन. म यहाँ लेख्दिनँ. ठिकै छ. र अब के हुन्छ भन्दाखेरि
एजुकेसन यो के अरे वेस्टर्न एजुकेसनलाई अगाडि बढाउनका लागि इयरली इस्ट इन्डिया कम्पनीले 1 लाख रुपियाँ पाउने भयो। कति? 1 लाख रुपियाँ पाउने भयो। साथसाथै चार्टर एक्टमा अर्को के थियो भन्दाखेरि क्रिस्चियन मिसनरिज पनि भारतमा एन्टर गर्नु पाउने भयो। हुन त क्रिस्चियन मिसनरिज अलरेडी यहाँ थियो, पहिल्यै थियो भारतमा हैन। जस्तै श्रीरामपुर मिसनरिज भन्छ, भारतमा सबसे पहिला ब्रिटेनबाट आएको मिसनरिज नै हो श्रीरामपुर मिसनरिज। त्यसरी नै त्यो ब्याप्टाइज स्कुल अफ चर्च, त्यसरी नै बेल्जियन मिसनरी, यस्तो थुप्रो मिसनरिजहरू भारतमा अलरेडी यहाँ थियो। बट उहाँले के गर्दै थियो भन्दा क्रिस्चियनिटी प्रिच मात्रै गर्दै थियो, यानी कि रिलिजन स्प्रेड मात्रै गर्दै थियो। बट आफ्टर पासिङ दिस चार्टर इन 1813 क्रिस्चियन मिसनरिज वेयर अल्सो allowed to contribute in the field of education. Okay, anyway, आज हाम्रो टपिक चाहिँ क्रिस्चियन मिसनरिज हैन। हामीले जुन यो 1 लाख रुपियाँ पाउँदैछ ब्रिटिस गभर्नमेन्टले हैन, त्यो 1 लाख रुपियाँ किन पायो भन्दाखेरि भारतमा शिक्षा यानी कि वेस्टर्न एजुकेसनलाई अगाडि बढाउनका लागि। ओके, अब चाहिँ आउँछ हाम्रो क्वेसनको पोइन्ट। यो मैले अलिक अगाडिको बुझाएको क्वेसनको पोइन्ट। चार्टर एक्ट पास गरे 1 लाख रुपियाँ दिने भयो, क्रिस्चियन मिसनरिज पनि आउने भयो हैन। तर एजुकेसन चाहिँ कस्तो खालको दिने? वेस्टर्न एजुकेसन त भन्यो नि त, कस्तो खालको दिने? सो त्यहाँ डिबेट भयो। डिबेट हुँदा दुईटा ग्रुप छुट्यो। एउटा ग्रुपलाई भनियो एङ्ग्लिसिस्ट, ANGLICIST, एङ्ग्लिसिस्ट ग्रुप अफ पिपल। एङ्ग्लिसिस्ट ग्रुप मात्रै लेखेँ मैले। यो ग्रुप चाहिँ भयो एङ्ग्लिसिस्ट ग्रुप। र एङ्ग्लिसिस्ट ग्रुपले चाहिँ के भन्दैछ भन्दाखेरि एङ्ग्लिसिस्ट ग्रुप फेभर्ड दी introduction of Western scientific knowledge. Western scientific, SCIENTIFIC, Western scientific knowledge, Western scientific knowledge दिनुपर्छ इन्डियन्सहरूलाई भन्ने कुरा भयो। त्यसरी नै अर्को ग्रुप थियो ओरिएन्टलिस्ट। Orientalist group who favored the introduction of traditional learning in India. मतलब यो ग्रुपले के भन्दैछ? ट्रेडिसनल लर्निङ एङ्ग्लिसिस्ट ग्रुपले के भने अरे भारतलाई कस्तो खालको एजुकेसन दिनुपर्छ? साइन्स, वेस्टर्न साइन्स। ओरिएन्टलिस्टले के भन्दैछ? ट्रेडिसनल लर्निङ, यानी कि जुन चलिआएको छ त्यसलाई नै अगाडि बढाएर लैजाउँ। मतलब मेनली ओरिएन्टलिस्टको फोकस कहाँ थियो भन्दा लिटरेचरमाथि, ठिक छ। तर माथि के भन्दैछ? एङ्ग्लिसिस्टले भन्दैछ वेस्टर्न साइन्टिफिक नलेज होइन, साइन्स पढाउनुपर्छ भने। यो कन्ट्रोभर्सीलाई चाहिँ भन्छ, यो जुन दुईजनाको यो दुई ग्रुपको जुन यो मतभेद थियो त्यसलाई चाहिँ भन्छ एङ्ग्लो ओरिएन्टलिस्ट कन्ट्रोभर्सी। यो कन्ट्रोभर्सी के अरे 1-2 वर्ष रहेन। It continued almost for 22 years. 22 years. That means 1835. जोडे भने तिमीले देखिहाल्छ 1835। र 1835 मा चाहिँ के भयो भन्दाखेरि यति बेला भारतको 1835 मा भारतको गभर्नर जेनरल, सरी बङ्गालको गभर्नर जेनरल चाहिँ लर्ड विलियम बेन्टिक भन्ने मान्छे थियो। विलियम बेन्टिक भन्ने व्यक्ति थियो, ऊ थियो गभर्नर जेनरल। है, लेख्नु पर्दैन होला, मैले भन्दैछु, भोलिकोले सुन्नु। 1835 मा बङ्गालको गभर्नर जेनरल थियो विलियम बेन्टिक र उसको काउन्सिल अफ मिनिस्टर्स, विलियम बेन्टिक यानी कि गभर्नर जेनरलको काउन्सिल अफ मिनिस्टर्समा एकजना ल मेम्बर हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ थियो थोमस मैकॉले, MACAULAY, मैकॉले पढ्नुपर्छ। थोमस मैकॉले भन्ने एकजना ऊ हुनुहुन्थ्यो ल मेम्बर।
बोर्डको ल मेम्बर सरी के भन्छ क्याबिनेटको ल मेम्बर, जुन गभर्नर जेनरलको क्याबिनेट अफ मिनिस्टर्स हुन्छ त्यो भित्र एकजना ल मेम्बर हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ थियो थमस म्याकले। र थमस म्याकले चाहिँ के गर्यो भन्दाखेरि 1835मा एउटा मिनट प्रस्ताव भनौँ पास गर्यो। त्यो प्रस्तावलाई चाहिँ भन्यो म्याक्युले मिनट। के भनिन्छ हिस्ट्रीमा MACAULAY म्याक्युले मिनट, MINUT म्याक्युले मिनट। र 1835मा थमस म्याक्युले हु वाज द ल मिनिस्टर amongst the cabinet of ministers of Governor General Lord William Bentinck, he suggested a minute in 1835 to the cabinet। ठीक छ। र यसको आधारमा चाहिँ यो कन्ट्रोभर्सी जुन थियो अघि चार्टर एक्टले 1 लाख दियो, क्रिस्चियन मिसनरिज आयो, तर मतभेद के भयो भन्दा दुई ग्रुप छुट्यो, एङ्ग्लिसिस्ट ओरिएन्टलिस्ट, एउटाले भन्दैछ वेस्टर्न साइन्टिफिक नलेज, अर्कोले भन्दैछ ट्रेडिसनल लर्निङ। यो कन्ट्रोभर्सी मैले भने 22 वर्ष चल्यो अनि फाइनली गएर 1835मा म्याक्युले मिनटले सल्भ गरे। सल्भ कसरी गरे त, कसको फेभरमा गयो त, यो डिसिसन कसको फेभरमा गयो भन्दा लर्ड विलियम बेन्टिकले गभर्नर जेनरलले यो म्याक्युलेको मिनट एक्सेप्ट गर्यो अनि अकर्डिङ टु द के भन्छ म्याक्युले मिनट वेन्ट इन फेभर अफ द एङ्ग्लिसिस्ट ग्रुप अफ पिपल। भनेपछि अब 1835 देखि भारतमा कस्तो शिक्षा आउने भयो, वेस्टर्न साइन्टिफिक नलेज। तर पढाउने केमा, पढाउने नेपालीमा पढाएर भएन, बङ्गलामा पढाएर भएन। सो पढाउने मिडियम अफ इन्स्ट्रक्सन चाहिँ थियो इङ्ग्लिस। भनेपछि हाम्रो लोकल भर्नाकुलर ल्याङ्ग्वेजलाई त्यस्तो प्राथमिकता केही पनि दिएन। हामीले पढ्नु त पाउने भयो होइन, अब हामीले के पढ्नु त पढ्नु पाउने भयो, साहित्यलाई छोडेर साइन्स मात्रै पढ्नु पाउने भयो। र दिस इज अब यो चाहिँ हो तिमीहरूको फर्स्ट पार्टको आन्सर। आशा छ बुझ्यो होला। अब तिमीहरूको सेकेन्ड पार्टमा छ डिस्कस द रोल अफ कलकत्ता युनिभर्सिटी यानि कि CU है इन द स्प्रेड अफ हायर एजुकेसन। ओके अब सेकेन्ड पार्टको आन्सर। सेकेन्ड पार्टमा के सोधेको छ भने कलकत्ता युनिभर्सिटीको हायर एजुकेसनमै प्राइमेरी एजुकेसनमा होइन यानि कि कलेज लेभलमा योगदान के थियो भनेर तिमीहरूको सेकेन्ड पार्टमा छ यसमा होइन। र यो पनि पढ्नु अगाडि अघि उयो के भन्छ कन्ट्रोभर्सी पढेको जस्तो अगाडि मैले चार्टर एक्ट अफ 1813 बताएँ, त्यसरी नै म यहाँ अलिकति अगाडि के बताउँछु भन्दा वुड्स डिस्प्याच 1854 कहिले गरे 1854। यो मान्छेको नाम हो, उहाँको पुरा नाम थियो सर चार्ल्स वुड। ओके अब सर चार्ल्स वुड चाहिँ को थियो भन्दाखेरि he was the president of the education board for East India Company। He was the president of the education board for East India Company। मैले सर्टकटमा लेख्छु East India Company, president of the education board for East India Company। So Sir Charles Wood came up with a dispatch, एउटा के भन्छ प्रस्ताव लिएर उहाँले पनि 1854 मा इस्ट इन्डिया कम्पनीमा आयो। र यो सर के भन्छ वुड्स डिस्प्याच भित्र चाहिँ के थियो भन्दाखेरि म एकैचोटि लामो छ वुड्स डिस्प्याच, म तिमीलाई एकैचोटि बताउँदैछु होइन। वुड्स डिस्प्याचको इम्पोर्टेन्ट पोइन्टमा चाहिँ जस्तै नम्बर 1 अफकोर्स वुड्स डिस्प्याच एजुकेसनसित, एजुकेसन बोर्डको प्रेसिडेन्ट हो भनेपछि एजुकेसनसित रिलेटेड हुन्छ भनेपछि नम्बर 1 हो टु स्प्रेड एजुकेसन, वेस्टर्न एजुकेसन होइन। यसको एउटा उद्देश्य के हो टु स्प्रेड एजुकेसन, यो त जानेकै कुरा अघि। अब नम्बर 2 मा के थियो भन्दाखेरि फिमेल एजुकेसन भन्दा भइगयो। फिमेल एजुकेसन भन्दा भइगयो। नम्बर 3 मा आउँछ टु प्रमोट भर्नाकुलर ल्याङ्ग्वेज अर लोकल ल्याङ्ग्वेज, लोकलले लेखे भर्नाकुलर लेख्दिन LOCAL लोकल ल्याङ्ग्वेज।
बुझ्नु सजिलो हुन्छ LANGUAGE लोकल ल्याङ्ग्वेज भइगयो हैन। फाइनली एउटा पोइन्ट छ अहिले बताउँछु। सो चार्ल्स वुड जो प्रेसिडेन्ट अफ एजुकेसन बोर्ड फर इस्ट इन्डिया कम्पनी थियो, उहाँले एउटा डिस्प्याच एन्ड प्रस्ताव राख्यो 1854 मा है, जसको आधारमा थुप्रै पोइन्ट छ, मैले तिमीलाई यो मात्रै भन्दैछु। जसको आधारमा नम्बर 1 उसको उद्देश्य, चार्ल्स वुडको डिस्प्याचको उद्देश्य के थियो भन्दाखेरि स्प्रेड वेस्टर्न एजुकेसन अफ कोर्स हैन। त्यसको पछाडि जस्तै म्याक्युले मिनेटमा कहीँ पनि 1835 को जुन म्याक्युले मिनेट थियो कहीँ पनि गर्ल्स एजुकेसनमाथि चर्चा भएको थिएन। पहिलोचोटि भारतमा वुड्स डिस्प्याचले फिमेल एजुकेसनमाथि पनि प्राथमिकता दिएको छ या कुरा चल्यो, ठिक छ। त्यसरी नै अघि के भने मैले म्याक्युले मिनेटमा के भन्छ मिडियम अफ इन्स्ट्रक्सन कुन चाहिँ हुन्छ, इङ्ग्लिस। तर अब वुड्स डिस्प्याचदेखि चाहिँ के भयो, लोकल ल्याङ्ग्वेज यानि कि त्यो अरबिक उर्दू पनि हुनसक्छ, हिन्दी पनि हुनसक्छ, बङ्गला पनि हुनसक्छ। तर के भन्छ प्राइमेरी लेभलमा चाहिँ यो ल्याङ्ग्वेज लोकल ल्याङ्ग्वेज पनि चल्ने भयो। इङ्ग्लिस त्यसको मतलब हट्यो भनेको होइन, उस डिस्प्याच ल्याएर इङ्ग्लिस हटायो भनेको होइन। इङ्ग्लिस ल्याङ्ग्वेज हायर स्टडिजमा थियो, तर अब लोकल ल्याङ्ग्वेज पनि पढाउनु पर्छ, भारतको लोकल ल्याङ्ग्वेज पनि पढाउनु पर्छ भनेर तात्पर्य भयो। यो मैले तिमीलाई त वुड्स डिस्प्याच मात्रै बताएको, तर अब हाम्रो चाहिँ यहाँ छ कुरा चाहिँ कलकत्ता युनिभर्सिटीको योगदान। र नम्बर 4 पोइन्टमा चाहिँ के थियो भन्दाखेरि वुड्स डिस्प्याचभित्र एउटा नम्बर पोइन्टमा चाहिँ के थियो भन्दाखेरि भारतको 3वटा ठुलो प्रेसिडेन्सी टाउन हैन, जस्तै एउटा हो बम्बे, जसलाई हामी अहिले के भन्छ मुम्बई, बम्बे भयो एउटा हैन, म यहाँ मुनि लेख्दै जान्छु। अर्को भयो तिम्रो कलकत्ता जसलाई हामी कोलकाता भनेर चिन्छ अहिले। र नम्बर 3 मा छ म्याड्रास जसलाई हामी चेन्नई भनेर चिनिन्छ। सो वुड्स डिस्प्याचले के गर्ने भयो भन्दा यो 3वटा प्रेसिडेन्सी टाउन्सहरूमा युनिभर्सिटीको स्थापना गर्ने भयो, अनि त्यो युनिभर्सिटी चाहिँ कस्तो खालको हुने भयो भन्दाखेरि जुन लन्डनमा थियो, लन्डनमा जुन युनिभर्सिटी थियो त्यही प्याटर्नमा त्यही बेसिसमा भारतको 3वटा यो ठुलो महानगरी भनौँ, महानगरीहरूमा युनिभर्सिटीको सृजना गर्ने भयो। म फेरि भन्दैछु, इन्डियामा जुन युनिभर्सिटिजहरू बन्यो, बम्बे युनिभर्सिटी, CU यानि कलकत्ता युनिभर्सिटी अनि मद्रास युनिभर्सिटी, यो कस्तो खालको थियो अरे, लन्डनमा जस्तो थियो त्यस्तै खालको थियो। तर अब हामीलाई चाहिँ यहाँ क्वेसनमा सोधेको छ कलकत्ता युनिभर्सिटी मात्रै, त्यसले गर्दा बम्बे र युनिभर्सिटी कन्ट्रिब्युसन अहिले हामी नहेरे पनि हुन्छ। अब कलकत्ता युनिभर्सिटीको पनि योगदान तिमीले हेऱ्यौ भने त लामो हुन्छ हैन, लामो हुन्छ। अलिकति छोटोमा म तिमीलाई जतिसक्दो बुझाउन ट्राई गर्छु। जस्तै कलकत्ता युनिभर्सिटी, म यहाँ CU लेख्छु, बुझ्नु आफै, डल्लै लेखिरहदिनँ। CU 1857, ठिक छ। सो युनिभर्सिटी एक्ट was passed in 24 January, ज्यान मात्रै लेखेँ मैले, 1857 मा युनिभर्सिटी एक्टको पास भयो, अनि यो कलकत्ता युनिभर्सिटी रेकग्नाइज भयो। अब फर्स्टमा कलकत्ता युनिभर्सिटी चाहिँ कस्तो खालको बडी बनेर गयो भन्दाखेरि अरू कलेजेसहरूलाई एफिलिएसन गर्ने बडी जस्तो बनेर गयो। सो कलकत्ता युनिभर्सिटीको अधीनमा आउने पहिलो कलेज चाहिँ हो कलकत्ता साइन्स कलेज। कलकत्ता साइन्स कलेज पहिलो एफिलिएट गरिएको कलकत्ता युनिभर्सिटीको अन्डरमा कलकत्ता साइन्स कलेज थियो। त्यसरी नै अघि वुड्स डिस्प्याचमा के थियो, फिमेल एजुकेसन हैन, योभन्दा अगाडि नारीहरूलाई शिक्षा दिनुपर्छ, हाम्रो छोरीहरूलाई शिक्षा दिनुपर्छ भन्ने कुनै समाधान गरिएको थिएन। वुड्स डिस्प्याचदेखि नारीलाई पनि भारतमा एजुकेसन दिने भयो। सो त्यसले गर्दाखेरि नारीहरूको लागि बनिएको कलेज बेथ्युन कलेजको स्थापना गर्यो, ठिक छ। र यसरी नै कलकत्ता युनिभर्सिटीको यहाँनिर मैले भुलेको छु, कलकत्ता युनिभर्सिटीको पहिलो चान्सलर बन्यो लर्ड क्यानिङ, अनि भाइस च्यान्सलर यहाँ लेखेँ मैले, भाइस च्यान्सलर चाहिँ बन्यो विलियम कल्वेल।
विलियम कल्बेल। हाम्रो कलकत्ता युनिभर्सिटीको फर्स्ट चान्सलर को थियो अरे लर्ड क्यानिङ, अनि पहिलो भाइस चान्सलर चाहिँ बन्यो विलियम कल्बेल। र कलकत्ता युनिभर्सिटीले पहिलो बिए को एक्जामिनेसन चाहिँ गर्यो 1858 मा। पहिलो के गर्यो अरे बिए यानी ग्रेजुएसनको एक्जामिनेसन कन्डक्ट गरेको इयर चाहिँ थियो 1858। यो कुरा याद गरिराख्नु, अब्जेक्टिभमा पनि आउँछ। कलकत्ता युनिभर्सिटीले ग्रेजुएसनको एक्जाम या ब्याचलर अफ आर्ट्सको एक्जामिनेसन कहिले फर्स्ट टाइम कन्डक्ट गर्यो भने तिमीहरूको इयर हुन्छ 1858। त्यसरी नै 1861 मा मास्टर्सको के को मास्टर्स एमए को एक्जामिनेसन कन्डक्ट गरेको थियो। र इन्डियन फर्स्ट इन्डियन त्यति बेला एकैचोटि एजुकेसन आयो, इङ्ग्लिस एजुकेसन आयो, कलेज स्कुल आयो, सबै इन्डियनहरू एकैचोटि गएन नि पढ्नु होइन। किनभने हामीलाई त्यो स्कुल प्रथासित हामीलाई आदतै थिएन, नौलो चिज थियो। र पनि सबैजना गएन, एक दुईजना पढ्न थाल्यो। र पहिलो ग्रेजुएट बनिने बङ्गाली या इन्डियन भनौँ, उहाँ चाहिँ थियो सुनिरहेको नाम बान्किम चन्द्र च्याटर्जी। बान्किम चन्द्र च्याटर्जी चाहिँ पहिलो ग्रेजुएट बनिन पुग्यो। र यसरी नै मैले तिमीलाई सर्टकटमा बताएँ होइन, कलकत्ता युनिभर्सिटीको हायर एजुकेसनमा यो योगदान। पहिला त एफिलिएसन गर्ने बडी बनेर गयो कलकत्ता युनिभर्सिटी। फर्स्टमा कुन चाहिँ कलेजलाई एफिलिएट गर्यो भने कलकत्ता साइन्स कलेज। यसको इयर तिमीले देखाउँछस् भने 1857 नै भन्दा भयो होइन। त्यसरी नै पछि गएर केटीहरूको लागि कुन चाहिँ स्कुलको एफिलिएसन, कुन चाहिँ कलेजको एफिलिएसन भयो कलकत्ता युनिभर्सिटीको अन्डरमा भने तिमीले भन्नुपर्छ बेथुन कलेज। या तिमीलाई यहाँ सोध्ला पहिलो चान्सलर कलकत्ता युनिभर्सिटीको को थियो भन्यो भने लर्ड क्यानिङ। त्यसरी नै भाइस चान्सलर को थियो भन्यो भने विलियम कल्बेल। हुनसक्छ फर्स्ट ग्रेजुएट को थियो कलकत्ता युनिभर्सिटीको भन्दा बान्किम चन्द्र च्याटर्जी। बिएको एक्जामिनेसन कहिले गर्यो 1858, एमएको एक्जामिनेसन कहिले गर्यो 1861। र यसरी मैले यो तिमीहरूको एउटा क्वेसन मैले सर्टमा एकदमै सर्टमा तिमीहरूलाई आज बुझाउने कोसिस गरेँ। आशा छ बुझ्यो होला। म यहीँ समाप्त गर्दैछु, तर समाप्त गर्नु अगाडि चाहिँ म के भन्छु भन्दाखेरि एसयुएमआईको सरहरूले यो जुन क्लासेसहरू चलाउँदैछ होइन, यो चाहिँ अब हामीले युट्युबमा हालेको कारण चाहिँ अहिलेको जुन पेन्डेमिक जुन महामारी चलिरहेछ त्यो तिमीलाई यादै छ विश्वभरि होइन। इकोनोमिक सिस्टम भन्दा पनि मलाई लाग्छ ह्याम्पर भएको सेक्टर चाहिँ हो एजुकेसन। र त्यसले गर्दाखेरि हाम्रो पहाडको नानीहरू चाहिँ भिक्टिमाइज नहोस् भनेर एसयुएमआईको सरको एउटा संयुक्त यो के भन्छ त्यसलाई कोअर्डिनेसनमा हामीले यो क्लासेस गरेको। र यसलाई तिमीहरू सबैले उपभोग गर्छौ भनेर आशा छ। अनि यो जुन अहिले मैले पढाएँ यो चिज म तिमीहरूलाई डिस्क्रिप्सनमा के भन्छ नोट्स दिएको हुन्छु। अब्जेक्टिभ टाइप्सको म लिङ्कमा हुन्छ, गुगल ड्राइभबाट म लिङ्क दिएको हुन्छु, तिमीहरूलाई थाहा छ त्यो दिनु। वाट्सएप नम्बर पनि म दिन्छु यदि तिमीहरूलाई इच्छा छ भने। जस्तै एसयुएमको नानीहरूसम्म त म सजिलो पुग्न सक्छु, तर हाम्रो उद्देश्य खालि एसयुएमको नानीलाई मात्रै पढाउने होइन। हाम्रो पहाडमा बस्ने जति नानीहरू छ हेरी पनि रहेछ। हाम्रो त 10A 10B गऱ्यो भने दुईवटा सेक्सन गऱ्यो भने 200 मात्रै छ होइन, तर भ्युज देख्दैछु म 1000 अबभ जान्छ। द्याट मिन्स अरूले पनि यो चिजको फाइदा उठाउँदैछ। राम्रो हो, भेरी गुड, उठाउनु। नोट्स चाहियो भने यो पढाएको चाहिँ म त्यही लिङ्कमा दिएको हुन्छु, तर च्याप्टर 8वटा छ। यी च्याप्टरको तिमीलाई नोट्स चाहिन्छ भने म वाट्सएप नम्बर दिएको हुन्छु, निर्धक्क मलाई कल गर, म तिमीलाई नोट्स पनि दिएको हुन्छु। र अब यति नै भन्छु, यसलाई हाम्रो भिडियो सब्सक्राइब गर, सेयर गर, के अरे सब्सक्राइब गर, लाइक गर भन्दिनँ। एउटा मात्रै भन्छु, त्यो के हो भन्दा सेयर चाहिँ गर। किनभने हाम्रो उद्देश्य नै हो यो जुन भिडियो बनाउँदैछ हामीले ज्यादाभन्दा ज्यादा नानीहरूसम्म पुगोस्। र यति भन्दै म नेक्स्ट चाहिँ म कन्टिन्यू गर्छु अर्को भिडियोमा। थ्याङ्क यू भेरी मच।